नमस्कार सबैमा साहेब ग्लोबल स्टडीमा सबैजनालाई स्वागत छ। आजको चाहिँ च्याप्टर रहेको छ हाम्रो एकाउन्टिङ फर मटेरियल्स एन्ड कन्ट्रोल, जुन चाहिँ 12 क्लासको एकाउन्ट सब्जेक्टमा दिएको छ। यो च्याप्टर भित्र चाहिँ इन्भेन्टरी भ्यालुएसन गर्ने दुईटा टेक्निक दिएको छ। एक हाम्रो रहेको छ इन्भेन्टरी भ्यालुएसन अन्डर पिरियोडिक इन्भेन्टरी सिस्टम, अर्को चाहिँ हाम्रो रहेको छ पर्पेचुअल इन्भेन्टरी सिस्टम। त आजको चाहिँ हाम्रो क्वेसन छ कुन सिस्टमबाट त पर्पेचुअल इन्भेन्टरी सिस्टमबाट। अब यहाँ ध्यान दिनुस् है, यो अलिकता के गरौँ हामी त यो क्वेसनको बारेमा बुझिहालौँ। यहाँ क्वेसनले भनिरहेको छ कन्सिडर द फलोइङ डाटा अफ जनवरी, भन्नुको अर्थ जनवरी महिनाको चाहिँ डेटाहरू दिएको छ। यसमा के भनिरहेको छ, जनवरी 1 तारिकमा ओपनिङ ब्यालेन्स 200 युनिट्स एट द रेट अफ ₹8 इच। भन्नुको अर्थ हाम्रो स्टकमा गोदाममा सुरुदेखि नै कति रहेको छ ब्यालेन्स त 200 युनिट चाहिँ सामान रहेको छ। कति रुपियाँको दरले त 8 रुपियाँको दरले। लास्टमा इच भनेको छ, भन्नुको अर्थ 1 युनिटको कति रुपियाँ त 8 रुपियाँ। त हामीसँग कति छ सुरुदेखि 200 युनिट रहेको छ। 1 युनिट बराबर कति रुपियाँ त 8 रुपियाँ। अब यहाँ ध्यान दिनुस्, त्यसै गरी हामी चाहिँ जनवरी 3 मा पर्चेज गरेछौँ कति 300 युनिट्स एट द रेट अफ ₹10 इच। त्यसै गरी जनवरी 7 मा हामी इस्यु पनि गरेछौँ कति त 400 युनिट। त्यसै गरी जनवरी 10 मा हामी पर्चेज गरेछौँ 500 युनिट्स एट द रेट अफ ₹12 इच। त्यसै गरी जनवरी चाहिँ 14 मा हामी फेरि पर्चेज गरेछौँ हामी 400 युनिट्स एट द रेट अफ ₹14 इच, 14 रुपियाँको दरले। त्यसै गरी जनवरी चाहिँ 27 मा हामी इस्यु गरेछौँ 700 युनिट्स। अब ध्यान दिनुहोस्, यहाँ फेरि क्वेसनमा यहाँ के भनिरहेको छ, एट द एन्ड अफ द मन्थ यानी कि महिनाको लास्टमा कन्सर्न ह्याड 300 युनिट्स अफ स्टक अन ह्यान्ड। भन्नुको अर्थ यो महिनाको लास्टमा, कुन महिनाको लास्टमा त यो जनवरी भरिमा हामीले के गरे, पहिलादेखि हाम्रो ओपनिङ ब्यालेन्स पनि रहेको छ, फेरि हामी यो मन्थमा पर्चेज पनि गरे, इस्यु पनि गरे, अनि यो गर्दा गर्दै चाहिँ यो महिनाको लास्टमा हाम्रो के हेरिरहेको छ त 300 युनिट अहिले हामीसँग छ। भन्नुको अर्थ हाम्रो स्टकमा यानी कि गोदाममा 300 युनिट के भइहाल्यो त रहिहाल्यो, यानी कि यो महिनामा बिक्री हुन सकेन। अब ध्यान दिनुहोस्, अब यहाँ रिक्वायर्डमा के भनिरहेछ निकाल्नको लागि कस्ट अफ गुड्स सोल्ड भनिरहेछ निकाल्दिनुस्, एन्ड कस्ट अफ मेटेरियल पनि भनिरहेछ निकाल्दिनुस्। कुन मेथड्स युज गर्ने त, युजिङ सिम्पल एभरेज मेथड्सबाट। कुन मेथड्सबाट त सिम्पल एभरेज मेथड्सबाट। फेरि इन्भेन्टरी भ्यालुएसन कुनबाट गर्ने, कुन सिस्टमबाट गर्ने त यहाँ दिएको छ अन्डर पर्पेचुअल इन्भेन्टरी सिस्टमबाट हामीले के गर्नु छ त यो इन्भेन्टरी भ्यालुएसन गर्नु छ। अब ध्यान दिनुहोस्, यो क्वेसन अन्तर्गतको चाहिँ हामी दुईटा फर्मुला राखिदिएछु। जुन फर्मुला रहेको छ हाम्रो रेट अफ इन्भेन्टरी सोल्ड, जुन चाहिँ हामी यहाँ इन्भेन्टरी सोल्ड गर्छौँ नि यसको रेट कसरी हामी निकाल्ने यहाँ दिएको छ। टोटल अफ अल रेट अफ इन्भेन्टरी अन ह्यान्ड। भन्नुको अर्थ हामीसँग जति इन्भेन्टरी छ नि त्यो कति रुपियाँको इन्भेन्टरी छ त्यसको रेट, अनि डिभाइडेड बाई नम्बर अफ रेट, यानी कि कतिवटा रेट रहेको छ, एउटा दुईटा चारवटा जतिवटा हुन्छ त्यतिले हामी डिभाइड गरिदिन्छु भने त्यो चाहिँ हाम्रो रेट अफ इन्भेन्टरी सोल्ड आइहाल्छ। त्यसै गरी भनिरहेको छ अर्को रेट अफ इन्भेन्टरी ब्यालेन्स कसरी निकाल्ने। भन्नुको अर्थ यो ब्यालेन्सको कलमको यसको रेट, यो रेट जुन दिएछ नि कलम, यसको रेट कसरी निकाल्ने, जुन हाम्रो मन्थमा चाहिँ हैन लास्टमा किनबेच गर्दा गर्दै जुन हाम्रो बाँच्छ युनिट त्यसको रेट कसरी निकाल्ने, त्यसैको लागि यहाँ भनेको छ रेट अफ इन्भेन्टरी ब्यालेन्स कसरी निकाल्ने त टोटल कस्ट डिभाइडेड बाई इन्भेन्टरी अन ह्यान्ड। भन्नुको अर्थ त्यसको टोटल कस्ट कति रहेको छ, यसको चाहिँ जति हामीसँग इन्भेन्टरी छ त्यसको कस्ट कति छ, कति रुपैयाँको सामान छ, डिभाइडेड बाई इन्भेन्टरी अन ह्यान्ड। भन्नुको अर्थ हामीसँग कति इन्भेन्टरी छ त्यसलाई हामी डिभाइड गरिदिन्छौँ भने हाम्रो के आइहाल्छ त रेट अफ इन्भेन्टरी ब्यालेन्स आइहाल्छ। अब हेर्नुहोस्, अब यो क्वेसनको लागि हामी के गरेछौँ त पहिलेदेखि चाहिँ एउटा फर्मेट तयार गरेर राखिदिएछु। यसलाई हामी कसरी लेख्ने, स्टोर लेजर एकाउन्ट हामी कुन मेथड्सबाट, कुन मेथड्स युजिङ गर्नको लागि भनिरहेको छ त सिम्पल एभरेज मेथड्स भनिरहेको छ। हामी यहाँ लेखिदिन्छु अन्डर सिम्पल एभरेज मेथड्स। अब ध्यान दिनुलाई, यो कलम तपाईँ के गर्ने होला, बनाइहाल्नु होला। यहाँ पर्चेज इस्यु र ब्यालेन्स तपाईँ लेखिहाल्नु होला। अब ध्यान दिनुहोस्, धेरैजना विद्यार्थीले के भन्ने गर्छ, यहाँ त युनिट्स भनेको ठिक छ, यसमा चाहिँ हाम्रो बुकमा कतिपय बुकमा लेखिएको हुन्छ
युनिट कस्ट भनेर यसमा दिएको हुन्छ। त युनिट कस्ट लेख्नुस् या रेट लेख्नुस् एउटै कुरो हो। अनि यो कलममा चाहिँ एमाउन्टको कलममा चाहिँ टोटल कस्ट दिएको हुन्छ, त्यो टोटल कस्ट लेख्नुस् या चाहिँ एमाउन्ट लेख्नुस् एउटै कुरो हो। अब ध्यान दिनु होला, यसमा चाहिँ कन्फ्युजन नहुनु होला। ल अब हामी के गरौँ त, यो क्वेसनलाई चाहिँ सोल्भ गरौँ। अब यो क्वेसन हामी कसरी सोल्भ गर्ने अब हेर्दै गर्नुहोस् है, हामी क्वेसन चाहिँ सोल्भ गर्न गइरहेछौँ है। ल अब हेर त, यहाँ सुरुमा हाम्रो के बनिरहेको छ, जनवरी 1 मा ओपनिङ बैलेन्स 200 युनिट है। यहाँ के गरौँ हामी त, जनवरी कहिले त डेट हामी के गरिदिनुस् यहाँ लेखिदिनुस्। फर्स्टमा जनवरी 1 मा के भनिरहेको छ यहाँ ओपनिङ बैलेन्स भनिरहेको छ है। ओपनिङ बैलेन्स कति दिएको छ त, 200 युनिट भनेको छ। ओपनिङ बैलेन्स भनेको 200 युनिट, कति रुपियाँको दरले, 8 रुपियाँको दरले, 8 रुपियाँको दरले, हेर्नुहोस् त 8 रुपियाँको दरले यहाँ 200 युनिट भनिरहेको छ। ल अब यसलाई के गरौँ हामी, मल्टिप्लाई गरिदिनुहोस् त, यो कति भइहाल्छ यहाँ 1600। अब हामी के गरिदिनुहोस् त, यसलाई क्लोज गरिदिनुहोस्। हामी के गरिदिनुहोस् त, यसलाई क्लोज गरिदिनु। अब हेर त, त्यसै गरी चाहिँ जनवरी 3 मा के भनिरहेको छ, पर्चेज भनिरहेको छ। त जनवरी 3 मा हामी यहाँ के गर्नुहोस् त, यहाँ डेट लेखिदिनुहोस्। कहिले त, जनवरी 3 मा के भनिरहेको छ, यहाँ पर्चेज्ड भनिरहेको छ। जनवरी 3 मा पर्चेज्ड दिएको छ। कति युनिट पर्चेज गरेको छ त, यहाँ 300 युनिट पर्चेज भएको छ हाम्रो। अब हेर्नुहोस्, पर्चेज भएको बेला हामी के गर्नु होला, पर्चेजको कलममा लेख्नु होला। यानी पर्चेज गर्छु भने हाम्रो स्टोरेज के हुन्छ, गोदाममा सामान के हुन्छ, बढ्छ, त्यही भएर हामी पर्चेजको कलममा लेख्नु होला। कति युनिट त, यहाँ 300 युनिट रहेको छ। कति रुपियाँको दरले रहेको छ त हाम्रो, 10 रुपियाँको दरले। अब हेर्नुहोस् त, यो 300 मा हामी 10 ले मल्टिप्लाई गरिदियो भने यो कति भइहाल्छ, 3000। यहाँ कति भइहाल्छ त, 3000। अब हेर त, हामीसँग पहिल्यैदेखि जनवरी 1 तारिखमा पहिल्यैदेखि कति रहेको छ, 200 युनिट। अनि फेरि हामी यहाँ कति पर्चेज गरे त, 300 युनिट। अब ध्यान दिनु होला, यो रेट यसको कसरी निकाल्ने म यहाँ सर्टकट पनि तरिका बताइरहेछु। त्यसै गरी यहाँ चाहिँ फर्मुलाबाट पनि कसरी निकाल्ने त्यो पनि बताइदिन्छु। हेर त, यहाँ हामीसँग सुरुदेखि कति रहेको छ त, 200 युनिट। फेरि हामी पर्चेज कति गरे त, यहाँ 300 युनिट। यो युनिट र यो युनिटलाई जोडिदिनुहोस् त, कति भइहाल्यो, 500 युनिट। भन्नुको अर्थ पहिलेदेखि हामीसँग 200 युनिट छ, फेरि हामी पर्चेज गरे 300 युनिट, यानी कि अब हाम्रो बैलेन्समा कति रहिहाल्यो त, 500 युनिट। अब हेर्नुहोस् है, पहिलेदेखि हामीसँग कतिको सामान छ त, 1600 को। फेरि हामी कतिको सामान पर्चेज गरेर यहाँ त 3000 को। यो दुईटै एमाउन्टलाई जोडिदिनुहोस् त, यो कति भइहाल्छ हाम्रो 4600। अब ध्यान दिनुहोस्, यो हाम्रो के छ त, एमाउन्ट रहेको छ अनि यो युनिट छ। अब यो रेट कसरी निकाल्ने, यो रेट कसरी निकाल्ने, यहाँ ध्यान दिनुहोस्, यो एमाउन्टमा हामी यो युनिटले डिभाइड गरिदिन्छु भने के भइहाल्छ त, यो रेट आइहाल्छ। र त कसरी, हेर्दै गर्नुहोस्, त्यहाँ 4600 डिभाइडेड बाई हामी के गरिदिनुहोस् त, 500 गरिदिनुहोस्, आइहाल्छ के त हाम्रो कति आयो रेट हाम्रो त, यहाँ 9.2 आइसक्यो। रेट हाम्रो कति आइसक्यो, 9.2 आइसक्यो। अब ध्यान दिनु होला है, अब यही रेटहरूलाई चाहिँ हामी फर्मुला मेथड्सबाट कसरी निकाल्ने म यहाँ बताइरहेछु है। यहाँ ध्यान दिनुहोस् त, हाम्रो चाहिँ क्वेसनमा कहाँ गयो डस्टर, कहाँ, ल हेर त, यहाँ हेर त, हामीले के निकाल्नु छ यहाँ त, रेट अफ इन्भेन्ट्री बैलेन्स कसरी निकाल्ने म यहाँ फर्मुलाबाट। हेर्नुहोस् त, यो फर्मुलाले के बनिरहेको छ, टोटल कस्ट डिभाइडेड बाई इन्भेन्ट्री अन ह्यान्ड। ध्यान दिनु होला है, टोटल कस्ट भन्नाले कुन, यो पहिलादेखि हामी कति छ, 1600 को सामान, फेरि कतिको हामी पर्चेज गरे त, 300 को सामान। त्यो दुईटैलाई हामी के गर्नुस्, जोडिदिनुस् है। म यहाँ मेटिरहेछु है। रेट अफ इन्भेन्ट्री कसरी निकाल्ने, त्यसको फर्मुला चाहिँ हाम्रो रहेको छ टोटल कस्ट। त टोटल कस्ट कति, पहिल्यैदेखि हामीसँग कतिको सामान छ, 1600 को, प्लस फेरि हामी के गरे त, यहाँ 3000 को सामान पर्चेज गरेछौँ, डिभाइडेड बाई पहिलेदेखि कति युनिट रहेको छ, 200, प्लस फेरि हामी के गरेछौँ, यहाँ पर्चेज कति गरेछौँ, 300 युनिट। त यो इक्वल टु कति भइहाल्यो, यो 4600 डिभाइडेड बाई 500 युनिट इक्वल टु, यसलाई एमाउन्टमा कन्भर्ट गरौँ त कति आइहाल्छ, यति 9.2 आइहाल्छ।
9 पोइन्ट कति आइहाल्छ 2 आइहाल्छ। त यही रेटलाई हामी के गर्नु पर्यो कि त तपाईहरु सर्टकटबाट निकाल्नुस् या त के गर्नुस् त यो चाहिँ फर्मुला बेसिसबाट निकाल्नुस्, जसरी मन लाग्छ त्यसरी निकाल्नुस् तपाईहरु। ल त यो त हाम्रो भइसक्यो जनवरी 3 को। अब हामी के गरौँ त यसलाई क्लोज गरिदिनुस्। अब हामी के गर्दिनु यसलाई क्लोज गरिदिनुस्। फेरि चाहिँ यहाँ के भनिरहेको छ जनवरी 7 मा इस्यु भनिएको छ है। जनवरी 7 मा इस्यु भनिरहेको छ। जनवरी 7 मा इस्युड भनिरहेको छ। जनवरी 7 मा इस्युड कति युनिट गरिरहेको छ यहाँ 400 युनिट गरेको छ। त इस्यु गर्दाखेरि के हुन्छ हाम्रो स्टोरेज कम हुन्छ, त्यही भएर हामी के गरौँ त इस्यु या सोल्ड को कलममा हामी लेख्ने गरौँ। कति युनिट इस्यु गरेको छ यसले त 400 युनिट। कति रुपैयाँको दरले अब रेट हामीलाई थाहा छैन। त कसरी निकाल्ने यहाँ ध्यान दिनुलाई। यो चाहिँ हाम्रो फर्मुला रहेको छ रेट अफ इन्भेन्ट्री सोल्ड। जुन हामी इन्भेन्ट्री यानी कि जुन हामी स्टक जुन हामी युनिट यहाँ बिक्री गरिरहेछौँ यसको रेट कसरी निकाल्ने त ध्यान दिनुलाई। यसको फर्मुलाले के भनिरहेको छ टोटल अफ अल रेट अफ इन्भेन्ट्री अन ह्यान्ड। भन्नुको अर्थ हामीसँग जुन इन्भेन्ट्री छ त्यसको रेट कति कति छ त हेर त। एक त हाम्रो 8 रुपैयाँको दरले सामान छ पहिलेदेखि, फेरि हामी पर्चेज कति गरे त यहाँ 10 रुपैयाँको दरले सामान पर्चेज गरेछौँ। अनि यहाँ डिभाइडमा के भनिरहेको छ नम्बर अफ रेट। त नम्बर अफ रेट भन्नाले कति छ एउटा यो र अर्को यो। हेर्नुस् है म यो फर्मुला मेटेर चाहिँ म यहाँ के गरिरहेछु यहाँ लेखिरहेछु है। या त यहाँ त ठाउँ छँदैछ, यहाँ ध्यान दिनुहोस् है कसरी हामी लेख्ने त यहाँ टोटल अफ अल रेट अफ इन्भेन्ट्री अन ह्यान्ड। भन्नुको अर्थ कति कति रुपैयाँको सामान हामीसँग छ। हेर्नुस् त एक त हाम्रो 8 रुपैयाँको दरले जुन सामान छ त्यो पनि छ यहाँ। त 8 प्लस फेरि हामी कति रुपैयाँको दरले पर्चेज गरेछौँ यहाँ 10 रुपैयाँको दरले। त हामी यहाँ के गरिदिनुस् यहाँ 10 रुपैयाँ लेखिदिनुस् डिभाइडेड बाई 2। किन त यहाँ के भनिरहेको छ नम्बर अफ रेट। त नम्बर अफ रेट कतिवटा छ एउटा यो र एउटा यो दुईवटा छ। अब हामी के गरौँ त यसलाई चाहिँ डिभाइड गरौँ त कति आइहाल्छ यो कति रुपैयाँ आइहाल्छ यो कति रुपैयाँ आइहाल्छ। यसलाई डिभाइड गर्दाखेरि 18 मा 2 ले डिभाइड गर्यो भने यो कति रुपैयाँ आइहाल्छ 9 रुपैयाँ आइहाल्छ है। ध्यान दिनुलाई रेट अफ इन्भेन्ट्री सोल्ड कति आइसक्यो हाम्रो यहाँ 9 रुपैयाँ आइसक्यो। त हामी के गरौँ यहाँ 9 रुपैयाँ लेखिदिनुस्। अब हामी के गरौँ यसमा मल्टिप्लाई गरौँ त कति आइरहेको छ 9 त्रिका 27 9 चौका 36 भन्नाले 3600 को आइसक्यो। अब यहाँ ध्यान दिनुलाई अब यसलाई चाहिँ फेरि हामी सर्टकटबाट कसरी निकाल्ने यहाँ फर्मुला मेथड्सबाट कसरी निकाल्ने फेरि म यहाँ बताइरहेछु इन्भेन्ट्री बाइलेन्स। ध्यान दिनुलाई हामीसँग पहिलेदेखि कति युनिट थियो 500 युनिट। हामी यहाँ बिक्री कति गरिदिए त 400 युनिट। त अब फेरि हाम्रो स्टकमा कति सामान बाँच्यो 500 बाट 400 वटा युनिट हामी बिक्री गरिदियो भने यहाँ कतिवटा सामान बाँच्यो हाम्रो 100 युनिट बाँचिहाल्यो। अब कति रुपैयाँको त ध्यान दिनु होला पहिलेदेखि हामी कति रुपैयाँको सामान थियो हामीसँग 4600 को। हामी बिक्री यहाँ कतिको सामान गरे 3600 को। त अझ हाम्रो यहाँ कति बाँचिहाल्यो 4600 बाट हामी 4600 बाट 3600 को सामान बिक्री गरिदियो भने बाँच्यो कति रुपैयाँको सामान यहाँ हाम्रो 1000 को सामान बाँचिहाल्यो 1000 को सामान बाँचिहाल्यो। अब ध्यान दिनुलाई अब यो रेट कति त यो एमाउन्टमा हामी के गरिदिन्छौँ यो युनिटले डिभाइड गर्यो भने यहाँ के आइहाल्छ हाम्रो रेट आइहाल्छ। त रेट कति भइहाल्छ यो 1000 मा 100 ले डिभाइड गर्यो भने हाम्रो के आइहाल्छ यहाँ 10 रुपैयाँ आइहाल्छ। अब ध्यान दिनुहोस् है यसैले हामी फर्मुला मेथड्सबाट कसरी निकाल्ने त्यो पनि यहाँ म बताइरहेछु है। अब हेर त म यहाँ के गर्न गइरहेछु त अलिकता मेटिरहेछु है। यसलाई म यहाँ मेट्न गइरहेछु है किनभने ठाउँ थोरै छ त्यही भएर यो रिक्वायर्डहरूलाई मैले अलिकता के गरेँ त मेट्न गइरहेछु है। ध्यान दिनुलाई यहाँ हामी यहाँ चाहिँ के निकाल्न गइरहेछौँ त इन्भेन्ट्री बाइलेन्स भन्नाले रेट अफ इन्भेन्ट्री बाइलेन्स निकाल्न गइरहेछु। ध्यान दिनु होला कहिलेको निकाल्न गइरहेछु त यहाँ कहिलेको त जनवरी कहिलेको त 7 को। ध्यान दिनु होला हामी यहाँ के गर्न गइरहेछौँ त रेट अफ इन्भेन्ट्री बाइलेन्स कहिलेको त जनवरी 7 को चाहिँ हामी निकाल्न गइरहेछौँ है। अब हेर्नुस् त यहाँ रेट अफ इन्भेन्ट्री बाइलेन्स जनवरी 7 को कति भइहाल्यो यहाँ के भनिरहेको छ टोटल कस्ट डिवाइडेड बाई इन्भेन्ट्री अन ह्यान्ड। भन्नुको अर्थ हामीसँग पहिलेदेखि कतिको सामान थियो 4600 को। ध्यान दिनुलाई है 4600 को सामान थियो जसबाट हामी बिक्री कति गरे त यहाँ
3600 को सामान बिक्री गरिदिए। ध्यान दिनु होला, बेच्ने बेलामा माइनस गर्नु होला, किन्ने बेलामा के गर्नु होला, हामी प्लस गर्नु होला। किन त बेच्छौँ भने हाम्रो स्टोरेज के हुन्छ, कम हुन्छ, जब हामी किन्छौँ भने हाम्रो स्टोरेज के हुन्छ, बढ्छ। त्यही भएर अब हेर्नुस् त यहाँ फेरि हामीसँग पहिलेदेखि कति युनिट रहेको थियो त, 500 युनिट। यहाँ यसबाट हामी कति युनिट बिक्री गरेछौँ त, 400 युनिट बिक्री गरेछौँ भने यो कति आइसक्यो हाम्रो 1000 डिभाइडेड बाई 100 इक्वल टु भन्नाले कति रुपियाँ, 10 रुपियाँ। हेर्नुस् त सेम हाम्रो आइसक्यो। त यो भयो हाम्रो फर्मुला मेथड्स। अनि यहाँ हामी के गरिरहेछौँ, अर्को सर्टकट पनि बताइरहेछौँ। ल अब हामी के गरौँ त, यसलाई क्लोज गरिदिनुस्, यसलाई हामी के गरौँ त, क्लोज गरिदिनुस्। त्यसै गरी फेरि चाहिँ कहिले त, जनवरी 10 मा, यानि कि जनवरी 10 मा हेर त यहाँ जनवरी 10 मा के भनिरहेको छ, पर्चेज भनिरहेको छ। जनवरी 10 मा पर्चेज्ड, जनवरी 10 मा के भनेको छ, पर्चेज भनिरहेको छ। कति युनिट पर्चेज भनिरहेको छ, 500 युनिट। कति रुपियाँको दरले, 12 रुपियाँको दरले। हामी के गर्नुस्, यहाँ 500 युनिट लेखिदिनुस्, कति रुपियाँको दरले, 12 रुपियाँको दरले। अब यसलाई मल्टिप्लाई गरौँ त कति भइहाल्छ, 12 पंचे 60 भन्नाले 6000 भइसक्यो है। 12 पंचे 60 यानि कि 6000 को सामान भइसक्यो। अब हेर त पहिलेदेखि हामीसँग कति युनिट रहेको छ। अब म सर्टकट गरिरहेको छु, तपाईहरुलाई के गर्नु होला, म लाग्छ भने फर्मुलाबाट गर्नुस्। म यहाँ अब सर्टकट गर्न गइरहेछु है। पहिलेदेखि हामीसँग कति युनिट रहेको छ, 100 युनिट। फेरि हामी कति युनिट पर्चेज गरे, 500 युनिट। यो 100 र 500 ले जोड्दियो भने कति भइहाल्छ, यहाँ 600 युनिट भइहाल्छ। अब ध्यान दिनुस्, पहिलेदेखि हामीसँग कतिको सामान थियो, 1000 को। फेरि हामी यहाँ जनवरी 10 मा कतिको सामान किनेछौँ त, 6000 को। त यो 1000 प्लस यो 6000 ले जोड्दियो भने यहाँ कति भइहाल्छ त, हाम्रो 7000 भइहाल्छ। अब हेर्नुस् है, अब यो रेट कसरी निकाल्ने, ध्यान दिनु होला। त हेर त यहाँ हामीसँग यो कतिको सामान रहेको छ, 7000 को। त 7000 डिभाइडेड बाई यो युनिट कति छ, 600। 600 ले हामी के गरिदिन्छौँ, डिभाइड गर्यो भने हाम्रो रेट आइहाल्छ। कति आयो रेट त, 11.667 मैले राखेँ। ध्यान दिनु होला, पोइन्ट पछि मैले यहाँ तीनवटा भ्यालु राखेँ। किन त यहाँ आइरहेको छ 11.66667 आइरहेको छ। अब ध्यान दिनुस्, हामी के गर्ने, यो दुईटैले मल्टिप्लाई गर्ने। डिभाइड गर्दा यति आयो भने मल्टिप्लाई गर्दा यतिकै आउँछ। अब यहाँ के हेर्नुस्, यहाँ फ्रेक्सनले गर्दा जब हामी यो दुईटैमा मल्टिप्लाई गर्छौँ नि, यो पोइन्ट पछि तीनवटा नम्बर राखेर जब हामी मल्टिप्लाई गर्छौँ भने यो 7000 भन्दा के हुन सक्छ त, अलिकता तलमाथि आउन सक्छ। त हामी के गर्नुस् त, यो 11.66667 छ, त्यो पुरै भ्यालुलाई लिएर हामी 600 ले मल्टिप्लाई गर्नुहुन्छ भने 7000 आइहाल्छ। ल यसमा कन्फ्युजन नहुनुलाई, यो भन्दा अलिकता तलमाथि आयो भने त्यो फ्रेक्सन एरर हो, त्यसको लागि माइन्ड नगर्नु होला, कन्फ्युजन नहुनु होला है। ल अब हामी के गरौँ त, यसलाई क्लोज गरिदिनुस्। अब हामी के गरौँ त, यसलाई क्लोज गरिदिनु। ल फेरि चाहिँ यहाँ के भनिरहेको छ, जनवरी 14 मा फेरि यहाँ के भनिरहेको छ, पर्चेज भनिरहेको छ। जनवरी 14 मा पर्चेज्ड नै भनिरहेको छ। कति युनिट त भनिरहेको छ, जनवरी 14 मा पर्चेज यहाँ 400 युनिट। कति रुपियाँको दरले, 14 रुपियाँको दरले, यानि कि 400 युनिट्स 14 रुपिज, यानि कि 400 युनिट कति रुपियाँको दरले त, 14 रुपियाँको दरले। अब हेर त हामी यसलाई के गरौँ त, मल्टिप्लाई गरिदिनुस्, कति आइहाल्छ, 400 इन्टु 14 ले हामी मल्टिप्लाई गर्यो भने कति आइहाल्यो त, 5600 हाम्रो के भइसक्यो त, आइसक्यो। अब यहाँ ध्यान दिनुस् त, हामीसँग पहिलेदेखि कति युनिट रहेको छ, 600 युनिट। फेरि हामी यहाँ पर्चेज कति गरे, 400 युनिट। त यो युनिटलाई हामी के गरौँ, यहाँ जोडिदिनुस्, किनभने पर्चेज गर्दा हाम्रो के हुन्छ, स्टोरेज बढ्छ। त हेर त 400 प्लस 600 भन्नाले कति त, 1000। अब हेर त पहिलेदेखि हामीसँग कतिको सामान छ, 7000 को। फेरि हामी पर्चेज कतिको गरे त, 5600 को। यो एमाउन्ट र यो एमाउन्टलाई हामी के गर्नुस्, जोडिदिनुस् त, कति भइहाल्छ, 7 5 12 यानि कि 12600 आइसक्यो। अब यो रेट कसरी निकाल्ने, ध्यान दिनु होला। यो रेट कसरी हामी निकाल्ने त, यो 12600 मा हामी 1000 ले डिभाइड गर्छौँ भने कति आइहाल्छ, 12.6 भन्नाले 12.6 आउनु पर्यो। 12600 डिभाइडेड बाई 1000 ले डिभाइड गर्यो भने कति आइहाल्छ, 12.6। हेर त 12.6 कति आयो त, 12.6। ल अब हामी के गरौँ यसलाई, फेरि अब हामी के गरिदिनुस् त, क्लोज गरिदिनुस्। अब यहाँ के भनिरहेको छ, अब जनवरी 27 मा
यो त जनवरी 14 को भइसक्यो। जनवरी 27 मा यहाँ के भनिरहेको छ, जनवरी 27 मा इस्युड भनिरहेको छ। जनवरी 27 मा इस्युड भनिरहेको छ। कति युनिट इस्युड गरेको छ त्यसले? 700 युनिट गरिरहेको छ है। त हामी के गरौँ, यहाँ 700 युनिट लेखिदिनुस्। अब हेर त्यहाँ यसपछि हामीले के गर्नु पर्यो त यसको रेट निकाल्नु पर्यो। ध्यान दिनु होला, धेरै जस्तो विद्यार्थीहरूले अब यहाँ अलिकता कन्फ्युजन कहाँनिर हुन्छ म यहाँ बताउन गइरहेको छु है। हामीलाई यहाँ के निकाल्नु छ त? रेट अफ इन्भेन्ट्री सोल्ड। यहाँ ध्यान दिनुहोस् है। अब हामी रेट अफ इन्भेन्ट्री सोल्ड म यहाँ निकाल्न गइरहेको छु त के त? रेट अफ इन्भेन्ट्री सोल्ड। हामी यहाँ रेट अफ इन्भेन्ट्री सोल्ड कहिलेको निकालेछौँ त? यहाँ जनवरी कहिलेको त? 7 को यहाँ निकाले। कहिलेको यो निकालेछौँ हामी त? जनवरी 7 को हामी यहाँ निकालेछौँ। कहिलेको त? यो जनवरी 7 को रहेको छ। ध्यान दिनुलाई, जनवरी 7 को। अब हामी यहाँ के गर्न गइरहेछौँ त? जनवरी कहिलेको निकाल्न गइरहेछु त? जनवरी कहिले? यहाँ हेर्नुहोस् है, म यहाँ लेखिरहेको छु। कहिलेको म यहाँ निकाल्न गइरहेछु त? जनवरी 27 को चाहिँ निकाल्न गइरहेछु के त? रेट अफ इन्भेन्ट्री सोल्ड। ध्यान दिनुला म कसरी यहाँ निकाल्न गइरहेछु। हेर त, हामीसँग पहिल्यैदेखि के छ? 200 को युनिट थियो। फेरि हामी पर्चेस कति गरे? 300 युनिट पर्चेस गरे। कति भइसक्यो? 500। यसबाट हामी के गरे? 400 युनिट बिक्री गरे। फेरि हामी यहाँ 500 र 400 पर्चेस गरे। अनि यहाँ हामी के गरे त? 700 युनिट बिक्री गरिरहेछौँ, यानि कि इस्यु गरिरहेछौँ। अब हेर्नुहोस् त, यो फर्मुलाले के भनिरहेको छ? रेट अफ इन्भेन्ट्री सोल्डको फर्मुला चाहिँ के रहेको छ? टोटल अफ अल रेट अफ इन्भेन्ट्री अन ह्यान्ड। भन्नुको अर्थ हामीसँग जुन इन्भेन्ट्री छ त्यो कति रुपियाँको इन्भेन्ट्री अहिले छ हामीसँग, त्यो भनिरहेको छ यहाँ। अब ध्यान दिनुहोस् त, यो जुन हाम्रो 200 को सामान थियो अनि यहाँ मैले फेरि चाहिँ 200 युनिट थियो, फेरि हामी यहाँ 300 युनिट पर्चेस गरे। यसबाट हामी के गरेछौँ त? 400 युनिट बिक्री गरिदिन्छौँ। त ध्यान दिनु होला, यहाँ कन्फ्युजन कहाँनिर हुन्छ विद्यार्थीहरूलाई अलिकता सोच्नुहोस् है। यो हामी यहाँ चाहिँ 400 युनिट बिक्री गरेछौँ त पहिला त हामी के गरेछौँ? जुन यो 200 को युनिट छ यसबाट हामी के गरे त? 200 युनिट बिक्री गरिदिए यो स्टकबाट। यो जनवरी 1 तारिकको स्टकबाट हामी के गरे त? 200 युनिट हामी के गरे त? यसलाई सोल्ड गरिदिए, बिक्री गरिदिए, इस्यु गरिदिए। अब यसबाट जुन हामी जनवरी 3 मा पर्चेस गरेछौँ 300, यसबाट हामी कति चाहिँ इस्यु गर्छौँ ताकि यो 400 पुगिहाल्छ। त यसबाट हामी यो 300 बाट 200 बिक्री गरिदिन्छौँ भने 400 पुगिहाल्छ। कसरी त? 200 हाम्रो यो भयो र 200 यसबाट हामी इस्यु गरिदिन्छौँ भने यहाँ 400 पुगिहाल्छ। हेर्नुहोस् त, यो जुन हाम्रो स्टक छ यो त पूर्ण रूपले खाली भइसक्यो, यो त हामीसँग छैन। अब हेर्नुहोस्, अनि यसबाट हामीले के गरेछौँ? 200 युनिट इस्यु गरेछौँ भने यसबाट अझ हामीसँग कति युनिट रहेको छ? अहिले 100 वटा युनिट छ। त हामी के गर्छौँ? यसको रेटलाई हामी यहाँ लेख्छौँ। किनभने हेर त्यहाँ यसले के भनिरहेको छ? टोटल अफ अल रेट अफ इन्भेन्ट्री अन ह्यान्ड भन्नाले यो 10 रुपियाँको जुन दरले सामान छ नि यसबाट हामीसँग अहिले के छ त? 100 युनिट बाँचेछ यो 10 रुपियाँको दरले। त हामी यहाँ के लेख्छौँ? यहाँ 10 रुपियाँ लेखिदिन्छौँ। 10 प्लस, अब ध्यान दिनु होला, यहाँ फेरि हामी के गरे त? यहाँ पर्चेस गरे 500 युनिट 12 रुपियाँको दरले। त यसलाई पनि हामी के गरिदिन्छौँ? जोडिदिन्छौँ। फेरि हामी यहाँ के गरेछौँ? पर्चेस गरेछौँ कति त? 400 युनिट 14 रुपियाँको दरले। त हामी यहाँ के गरिदिन्छौँ? यहाँ 14 रुपियाँ लेखिदिन्छौँ। अनि डिभाइड भनेको के छ? यहाँ के भनिरहेको छ? यसको फर्मुला नम्बर अफ रेट, कतिवटा रेट छ त? 1 2 3। हामी के गर्छौँ? यहाँ 3 ले डिभाइड गरिदिन्छौँ भने यो कति रुपियाँ आइहाल्छ? यसलाई जोडौँ त। 22 14 36, 36 ले हामी 3 मा ले डिभाइड गर्यो भने कति भइहाल्छ? 12 तिहाई 36 भन्नाले 12 रुपियाँ आइसक्यो। ल, अब हामी के गरौँ त? यहाँ कति यहाँ रेट राख्ने त? 12 रुपियाँ हामी राखिदिनुहोस्। यसको रेट कति आएको छ त? 12 रुपियाँ रेट आएको छ। अब हामी के गरौँ त? यसमा मल्टिप्लाई गरिदिनुहोस् है। 12 84 भन्नाले 8400। ध्यान दिनु होला है। अब यहाँ हेर्नुहोस्, हामीसँग कति युनिट थियो स्टोरेजमा, गोदाममा? 1000 युनिट, जसबाट कति हामी युनिट सोल्ड गरिदिए? 700 युनिट। त अब यहाँ कति बाँच्यो? ब्यालेन्समा हाम्रो त 300 युनिट बाँचिहाल्यो। अब यहाँ ध्यान दिनुहोस्, फेरि हेर त यहाँ हामीसँग
कति रुपैयाँको चाहिँ सामान थियो स्टोरेजमा गोदाममा 12,600 को, जसबाट हामी कति रुपैयाँको सामान बिक्री गर्दैछु त 4,800 को सामान हामी बिक्री गर्दैछु भने हेर त यो 12,600 बाट 4,800 घटायो भने कति आइहाल्छ 12,600 माइनस 4,800 घटाइदियो भने यहाँ कति आइसक्यो हाम्रो 4,200 अब हेर्नुस् है यसको रेट निकाल्नु पर्यो भने कसरी रेट निकाल्ने त यो 4,200 मा हामी डिभाइड गर्दिन्छौं कतिले 300 ले डिभाइड गर्दियो भने हाम्रो के आइसक्यो त यो रेट आइहाल्यो कति आइहाल्छ रेट त यहाँ 14 रुपैयाँ ध्यान दिनुस् यहाँ अब हेर त यसलाई हामी के गर्दिनुस् त क्लोज गर्दिनुस् अब हामी यसलाई के गर्दिनुस् क्लोज गर्दिनुस् अब हेर त अब यसपछिको छ कुनै ट्रान्ज्याक्सन छैन हेर त यो क्वेशनले के भनेको छ एट द एन्ड अफ द मन्थ कन्सर्न ह्याड 300 युनिट्स अफ स्टक अन ह्यान्ड भन्नाले हेर त लास्टमा हामी किनबेच गर्दा गर्दै 300 युनिट हाम्रो बाँचिहाल्यो हेर त्यहाँ 300 युनिट यहाँ छ यहाँ 300 युनिट बाँचिहाल्यो अब हेर्नुस् यो क्वेशनले के भने थियो रिक्वायर्डमा निकाल्दिनको लागि त कस्ट अफ गुड्स सोल्ड निकाल्दिनुस् त कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने यहाँ म लेख्न गइरहेछु है हेर्नुस् त यहाँ कस्ट अफ गुड्स सोल्ड कसरी निकाल्ने कस्ट अफ गुड्स सोल्ड कस्ट अफ गुड्स सोल्ड हेर त कति युनिट बिक्री भएको छ 400 अनि 700 भन्नाले 7 1100 युनिट अब हेर्नुस् त कति रुपैयाँको यहाँ 3,600 को अनि प्लस यहाँ कति 8,400 को यो दुईटैले हामी जोड दिनुस् त कति भइहाल्छ 12,000 यो दुईटैले जोड्यो भने कति भइहाल्छ 12,000 बन्नुको अर्थ कस्ट अफ युनिट सोल्ड हामी कति युनिट बिक्री गरेछौं 1,100 युनिट कति रुपैयाँको त 12,000 रुपैयाँको अब फेरि हामी के गरौँ यसलाई अब क्लोज गर्दिनुस् फेरि यहाँ यो क्वेशनमा के भने थियो एन्ड कस्ट अफ मटेरियल भने थियो निकाल्नको लागि के निकाल्नको लागि त कस्ट अफ मटेरियल भनिरहेको थियो निकाल्दिनको लागि हेर्नुस् त हामी कसरी निकाल्ने यहाँ कस्ट अफ मटेरियल्स कसरी निकाल्ने यहाँ ध्यान दिनुस् त या त यसैलाई हामी औरमा ध्यान दिनुलाई या त यसैले औरमा कस्ट अफ इन्डिङ इन्भेन्ट्री ध्यान दिनुलाई कस्ट अफ इन्डिङ इन्भेन्ट्रीको नामले पनि भन्ने गर्छु चिन्ने गर्छु भन्नुको अर्थ र त्यहाँ हामीसँग लास्टमा कति युनिट रहिहाल्यो त 300 युनिट हाम्रो के सक्यो त रहिहाल्यो बिक्री हुन सकेन कति रुपैयाँको त 4,200 रुपैयाँको रहिहाल्यो अब ध्यान दिनुस् है अब फेरि हामी के गरौँ त यसलाई के गर्दिनुस् हामी क्लोज गर्दिनुस् अनि हाम्रो यो के भइसक्यो त क्वेशन कम्प्लिट भइसक्यो है अब यदि यो क्वेशनमा कुनै कन्फ्युजन छ भने सोध्नुस् यदि यो भिडियो राम्रो लागेमा के गर्नु होला राम्रो लाग्यो होला भने एउटा सब्स्क्राइब गरिदिनु होला अनि यदि तपाईहरुलाई यदि फिजिकल क्लासेस या अनलाइन क्लासेस यदि न्यूनतम फीमा यदि पढ्नु छ भने एकदमै कम मूल्यमा थोरै पैसामा यदि पुरै कोर्स पढ्नु छ भने तपाई के गर्नु होला यो WhatsApp नम्बरमा के गर्नु होला त सम्पर्क गर्नु होला यो WhatsApp नम्बर रहेको छ हाम्रो 98 24 27 27 52 रहेको छ हाम्रो यो त WhatsApp नम्बर रहेको छ यसमा के गर्नु होला सम्पर्क गर्नु होला है ल अब आजको भिडियो हाम्रो भन्नुको अर्थ आजको यो क्वेशन कम्प्लिट भइसक्यो अब यस्तै हामी के गर्छौं त अर्को भिडियोमा भेट हुन्छौं यानी कि अर्को क्वेशन लिएर हामी के गर्छौं भेट हुन्छौं तबको लागि है अब म सबैजनामा बिदा हुन्छु ल है आजको लागि नमस्कार है सबैजनालाई नमस्कार।